नमस्ते म निर्दोषिका तामाङ यहाँहरूको समक्षमा एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ सहर पसेपछि गाउँ जब पारीको पहाड जत्रै सपना बोकेर टिस्टा तर्यो गाउँ जब पारीको पहाड जत्रै सपना बोकेर टिस्टा तर्यो गाउँ तब सहरी बन्यो ऊ छाँगे नेउरा जस्तै स्वच्छ विचारहरू महानन्द बालासन जस्तै धमिलिन थाल्यो अनि त सागर पुग्ने हतारमा किनारालाई भुली बगिरह्यो अहम सपिङ महलको महँगो ब्रान्डको सामान बन्यो सम्बन्ध सपिङ महलको महँगो ब्रान्डको सामान बन्यो सम्बन्ध जसको फुटपाथ इच्छाहरूले सपना समेत देख्न भएन जसको फुटपाथ इच्छाहरूले सपना समेत देख्न भएन अब सहरको आलिसान बिल्डिङहरूमा लिफ्टमा हिँड्न थाल्यो गाउँ अब सहरको आलिसान बिल्डिङहरूमा लिफ्टमा हिँड्न थाल्यो गाउँ अनि उसले भुल्दै गयो गोरेटो डन्लपको मुलायम बिछौनामा पल्टेर उसले बिर्सिसक्यो पहाडको छाती एसीको चिसोमा परी उसले सम्झनै सकेन हिमाली शीतल बतास सहरका गगनचुम्बी बिल्डिङहरूको चेपबाट उसले चिहाउनै सकेन पहाडलाई या त चिहाउनै चाहिएन हिमाललाई सहरका गगनचुम्बी बिल्डिङहरूको चेपबाट उसले चिहाउनै सकेन पहाडलाई या त चिहाउनै खोजेन हिमाललाई किनकि फ्लोरल डेकोरेसन हेरेर मख परेको गाउँले चाँप गुराँस र सयपत्रीलाई धेरै अघि नै बिर्सिसक्यो जब गाउँ सहरी बन्यो उसले मानवता भुल्यो मित्रता भुल्यो सम्बन्ध भुल्यो आत्मीयता भुल्यो अनि अनि एक्लिँदै गयो ऊ बिस्तारै गाउँ डिप्रेसनमा गयो अनि बिस्तारै गाउँ डिप्रेसनमा गयो सहर बिस्तारै गाउँ डिप्रेसनमा गयो बिस्तारै गाउँ डिप्रेसनमा गयो अनि सहरको विराट मल्टिस्पेसलिटी अस्पतालमा आधुनिक उपचार चल्न थाल्यो तर तर हिज मात्र एउटा खबर आयो गाउँ अस्पतालबाट भाग्यो भन्ने तर हिज मात्र एउटा खबर आयो गाउँ अस्पतालबाट भाग्यो भन्ने अनि भर्खरै मात्र अनि भर्खरै मात्र एउटा ब्रेकिङ न्युज आयो गाउँले सहरमा नै आत्महत्या गर्यो अरे गाउँले सहरमा नै आत्महत्या गरे अरे धन्यवाद